Hi, viewer. Welcome to Mind. Assistant. Nepal. Hello guys, it's me Soyal. Welcome back to my new video. Subscribe now, press the notification bell icon and click all for never miss new video from Blind Assistant Nepal. Hello everyone, welcome back in the new video. This is me Soyal. तपाईहरुमा फेरि पनि नयाँ जानकारीमूलक भिडियोको साथमा उपस्थित भइसकेको छु. वेल गाइस, तपाईहरुलाई चाहिँ भिडियोको सुरुमा यो के सुनाको होला, यस्तो किन सुनाको होला, यो के होला भन्ने तपाईहरुलाई जिज्ञासा लागिरहेको हुन सक्छ. सो यो चाहिँ टेक्स्टलाई चाहिँ अडियोमा कन्भर्ट गरेको एउटा सानो डेमो रहेको छ. ओके गाइस, आजको यस भिडियोमा तपाईहरुलाई चाहिँ कसरी टेक्स्टलाई चाहिँ अडियोमा कन्भर्ट गर्ने भन्ने तरिका सिकाउन गइरहेको छु. सो यो टेक्स्टलाई चाहिँ अडियोमा कन्भर्ट गरिसकेपछि तपाईहरुले आफ्नो विभिन्न कार्यहरुमा, विभिन्न कामहरुमा प्रयोग गर्न सक्नुहुन्छ. सो यो कसरी क्रिएट गर्ने भन्ने पुरा जान्न चाहनुहुन्छ भने भिडियोलाई एन्डसम्म हेरेर साथ दिनु होला. साथै यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न नबिर्सनु होला, ताकि हामीले अपलोड गर्ने नयाँ नयाँ भिडियोहरुको नोटिफिकेसन सबैभन्दा पहिले तपाईहरुको फोनमा आउँछ र तपाईहरुले यस्तो इन्फर्मेटिभ भिडियोहरु नोटिफिकेसनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ. भिडियो मन पर्यो भने लाइक, कमेन्ट र साथीहरुमा शेयर गर्न नबिर्सनु होला. सो गाइस, भिडियोलाई सुरु गरौँ. लेट्स बिगिन. Keep doing, keep watching and keep learning. Let's start the video. UI Home Apps. ओके गाइस, म चाहिँ अहिले यहाँनिर फोनको स्क्रिनमा आइसकेको छु. अब हामी सिकौँ कि कसरी हामीले टेक्स्टलाई चाहिँ अडियोमा कन्भर्ट गर्ने भन्ने तरिका. टेक्स्टलाई अडियोमा कन्भर्ट गर्नको लागि हामीलाई एउटा एपको जरुरी पर्छ, जुन एपको नाम रहेको छ T2S. यो एप तपाईहरुले हाम्रो एप्लिकेसनहरुको भण्डार यानि कि गुगल प्ले स्टोरमा प्राप्त गर्न सक्नुहुन्छ. सिम्पली सर्च गर्नु होला T2S. फर्स्टमा पाउन सक्नुहुन्छ, त्यसलाई इन्स्टल गर्नु होला अनि प्रयोग गर्नु होला. मैले चाहिँ अलरेडी इन्स्टल गरिसकेको छु. कसरी युज गर्ने, कसरी यो एपबाट चाहिँ टेक्स्टलाई चाहिँ अडियोमा कन्भर्ट गर्ने भन्ने तरिका सिकाउन गइरहेको छु. यो एपको लिंक तपाईले यदि आवश्यक पर्छ भने हाम्रो टेलिग्राम च्यानलमा राखिदिएको छु, तपाईले भिजिट गर्न नबिर्सनु होला. वेल गाइस, एप्लिकेसन ओपन गरौँ. ओके, T2S अथवा T2s भन्छ कुनै TTS ले. T2S जस्ट ओपन गरौँ यसलाई. English, UK, quote shown. Showing Samsung keyboard. T2s. Editing, edit box, out of pager. ओके, तपाईहरुले फर्स्टमा यो एप्लिकेसन ओपन गर्दाखेरि तपाईहरुको कर्सर चाहिँ एडिट बक्स लेख्ने ठाउँमा चाहिँ गएर बस्छ. यहाँनिर किबोर्डको इन्टरफेस खुलिसकेको छ. तपाईहरुले जुनसुकै ल्याङ्ग्वेजको टेक्स्ट पनि तपाईहरुले चाहिँ लेखेर चाहिँ अडियोमा कन्भर्ट गर्न सक्नुहुन्छ. बस तपाईहरुलाई एउटा के कुराको आवश्यक पर्छ भने त्यो ल्याङ्ग्वेजको टेक्स्टलाई चाहिँ कन्भर्ट गर्नुभन्दा अगाडि त्यो जुन ल्याङ्ग्वेज तपाईले लेख्नुहुन्छ त्यो ल्याङ्ग्वेजको भोइस डेटा चाहिँ इन्स्टल हुन जरुरी छ. सो डिफल्टमा चाहिँ T2S एप्लिकेसनले चाहिँ स्पिच सर्भिसेस बाइ गुगल युज भइरहेको हुन्छ. तपाईले जस्तै एक्जाम्पलको लागि मानिलियो तपाईले नेपाली टेक्स्ट लेख्नुभयो र नेपाली टेक्स्टलाई चाहिँ अडियोमा कन्भर्ट गर्न चाहनुहुन्छ भने नेपाली भोइस डेटा चाहिँ तपाईले गुगल प्ले स्टोरमा गएर गुगल TTS यानि कि स्पिच सर्भिसेस बाइ गुगलमा गएर इन्स्टल गर्नुपर्ने हुन्छ. सो यही नै रहेको छ. ओके, अब यहाँनिर हामी सर्भर यसको इन्टरफेस हेरौँ. त्यसपछि कसरी कन्भर्ट गर्ने, कसरी के गर्ने भन्ने कुरा हामी जान्नेछौँ. 0. ओके, यहाँबाट तपाईहरुले जति पनि टेक्स्ट लेख्नुहुन्छ त्यसको क्यारेक्टरहरु थाहा पाउन सक्नुहुन्छ. रिपिट गर्न सक्नुहुन्छ. आफूले सुनेको जुन त्यो टेक्स्ट लेखिसकेपछि तपाईहरुले रिपिट गरेर सुन्न सक्नुहुन्छ, रिवाइन्ड गरेर सुन्न सक्नुहुन्छ, फरवर्ड गरेर सुन्न सक्नुहुन्छ, सेटिङमा जान सक्नुहुन्छ. यहाँबाट आफूले लेखेको टेक्स्टलाई चाहिँ प्ले गरेर सुन्न सक्नुहुन्छ. यहाँ नेभिगेसन ड्रोमा जान सक्नुहुन्छ. फिनिश एडिटिङमा क्लिक गरेर तपाईले टेक्स्टलाई चाहिँ फिनिश गर्न सक्नुहुन्छ, अन्डु गर्न सक्नुहुन्छ. यसलाई अन्डु यानि कि क्यान्सल चाहिँ गर्न सक्नुहुन्छ. रिडु अघि गरेको कुरालाई फेरि रिलेयर गर्न सक्नुहुन्छ. मोर अप्सनमा जान सक्नुहुन्छ. ओके, त्यसपछि एडिट बक्स. यहाँ हाम्रो अहिले किबोर्ड खोलिसकेको छ. म चाहिँ यहाँनिर इङ्ग्लिस टेक्स्ट लेख्छु. सो मैले चाहिँ टेक्स्टलाई चाहिँ कपी गरेको छु. यहाँ म टेक्स्टलाई पेस्ट गरिदिन्छु. Editing, start, paste, pasted,
Hello guys, it's me Soyal. Welcome back to my new video. Subscribe now, press the notification bell icon and click all for never miss new video from Blind Assistant Nepal. ओके यो टेक्स्ट मैले यहाँनिर कपी गरिसकेको छु तपाईँले लेख्न पनि सक्नुहुन्छ अथवा कुनै ठाउँबाट कपी गरेर पनि पेस्ट गरेर तपाईँले टेक्स्टलाई चाहिँ अडियोमा कन्भर्ट गर्न सक्नुहुन्छ मैले तपाईँहरूलाई चाहिँ यहाँनिर टेक्स्ट कपी गरिसकेको छु है अब यहाँनिर मैले तपाईँहरूको केही स्पेशल फिचरहरूको बारेमा तपाईँहरूले जानकारी दिन्छु र लास्टमा चाहिँ कसरी टेक्स्टलाई चाहिँ अडियोमा कन्भर्ट गर्ने भन्ने तरिका सिकाउन गइरहेको छु Repeat 170. मेरो 170 क्यारेक्टरको रहेको छ यहाँनिर कि 170 वटा लेटरबाट बनेको छ यो टेक्स्ट है त Repeat button. तपाईँले धेरै टेक्स्टहरू यहाँनिर यसरी नै तपाईँले चाहिँ कपी गरेर चाहिँ प्रयोग गर्न सक्नुहुन्छ अडियोमा कन्भर्ट गर्न सक्नुहुन्छ सो यसको लिमिटेसन कति छ भन्ने कुरा त ठ्याक्कै मलाई थाहा भएन तर तपाईँले गर्दै जानु होला पछि आफै थाहा पाउनुहुन्छ है त Repeat rewind forward settings. ओके अब यसको हामी सेटिङमा जाउँ सुरुमा है Menu keyboard मेनु hidden खोलिन्छ ओके settings. Save as favorite voice settings button. ओके यहाँनिर क्लिक गरेर तपाईँले फेभरेट भोइसलाई चाहिँ सेटिङ गर्न सक्नुहुन्छ Speech engine. स्पिच इन्जिन भनेको छ Speech services by Google. स्पिच सर्भिसेस बाई गुगल भनेको चाहिँ डिफल्टमा यो रहेको हुन्छ है सो यहाँ क्लिक गर्नु भने तपाईँको Pop-up जति पनि window. फोनमा इन्स्टल भएको छ जति पनि फोनमा रहेको स्पिच इन्जिनहरू टेक्स्ट टु स्पिच इन्जिनहरू यहाँ तपाईँहरूको लिस्ट सो गर्छ जस्तै यहाँ देख्न सक्नुहुन्छ Speech services by Google. स्पिच सर्भिसेस बाई गुगल प्रायःको सबै फोनमा हुन्छ Samsung 100% text to speech engine. स्यामसङ डिभाइस युज गर्नुहुन्छ भने स्यामसङ टिटिएसको अप्सन देखाउँछ है अन्य तपाईँले एक्स्ट्रा इन्स्टल गर्नुभएको टिटिएसको इन्जिनहरू पनि देखाउँछ जस्तै हेर्नुहोस् Jordan TTS. टिटिएस मैले मेरो फोनमा छ Voice. आरएस भोइस G2O Plus. G2O Plus ETI Eloquence. Eloquence, Smart Voice. स्मार्ट भोइस Vocalizer T. भोकलाइजर यति रहेको छ मेरो टेक्स्ट टु स्पिच इन्जिन यहाँ मात्रै तपाईँहरूलाई कुन टेक्स्ट टु स्पिच इन्जिन राखेर चाहिँ तपाईँहरूले चाहिँ टेक्स्टलाई चाहिँ अडियोमा कन्भर्ट गर्न चाहनुहुन्छ त्यो टेक्स्ट टु स्पिचमा क्लिक गर्नु होला एउटा सेलेक्ट गर्नु होला Voice. म चाहिँ यहाँनिर Samsung स्पिच Speech सर्भिसेस बाई गुगल नै राख्छु है settings. Speech services. आफ्नो इच्छा अनुसार टेक्स्ट टु स्पिच इन्जिन यहाँबाट एडजस्ट गर्न सक्नुहुन्छ टेक्स्टलाई चाहिँ अडियोमा कन्भर्ट गर्नको लागि Speech voice. स्पिच भोइस इङ्ग्लिस रहेको छ यहाँबाट तपाईँले क्लिक गर्नु भने तपाईँलाई यहाँनिर Pop-up चाहिँ window. ल्याङ्ग्वेज लिस्ट English. देखाउँछ तपाईँहरूले कुन ल्याङ्ग्वेजमा टेक्स्ट लेख्नुभएको छ त्यो ल्याङ्ग्वेजको टेक्स्टलाई चाहिँ त्यो ल्याङ्ग्वेजको टेक्स्ट अनुसारको तपाईँहरूले यहाँ ल्याङ्ग्वेज चुज गर्न सक्नुहुन्छ Albeit यहाँ English. डिफल्टमा इङ्ग्लिस सेलेक्ट हुन्छ तपाईँहरूले एडजस्ट गर्न सक्नुहुन्छ ल्याङ्ग्वेज लिस्ट देख्न सक्नुहुन्छ यहाँनिर थुप्रै ल्याङ्ग्वेजहरू रहेको छ Japanese. Japanese. Khmer. Korean. Malay. Nepali. ओके तपाईँहरूको टिटिएसमा ल्याङ्ग्वेज छ छैन त्यही अनुसार तपाईँहरूको यो ल्याङ्ग्वेज लिस्ट देखाउने है त सो म एउटा ब्याक Settings. आउँछु United States -1. NUS language. ओके तपाईँहरूले त्यो ल्याङ्ग्वेजको लागि अभाइलेबल भोइसहरू चाहिँ तपाईँले यहाँबाट एडजस्ट गर्न सक्नुहुन्छ जस्तै Pop-up युनाइटेड स्टेट्सको window. वान रहेको छ मेरो United तपाईँहरूको त्यो ल्याङ्ग्वेजमा अभाइलेबल भएको भोइसहरू कुन छ त्यो यहाँ तपाईँलाई लिस्ट देखापर्छ यो मध्ये कुनै भोइस एउटा चुज गर्न सक्नुहुन्छ United States -3. NS. United States -2. यो म 2 को भोइस Settings. गर्छु है Manage voice data. ओके म्यानेज भोइस डेटा यहाँ क्लिक गरेर तपाईँले चाहिँ Google TTS voice. आफूले माथि सेलेक्ट गरेको टेक्स्ट टु स्पिच इन्जिनको भोइस डेटाहरू यहाँबाट चाहिँ तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ है त सो म यहाँबाट ब्याक Setting. Speech rate 1.0. स्पिच रेट 31%. 31% रहेको छ तपाईँले स्पिच रेट एडजस्ट गर्न सक्नुहुन्छ भोल्युमको अप र डाउन की युज गरेर अथवा स्वाइप अप अथवा स्वाइप डाउन गरेर या त स्लाइडरमा तपाईँले अनलाइन ड्र्याग गरेर Speech pitch स्पिच पिच 31%. पिच पनि तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ तपाईँहरूको यो स्पिच रेट पिच जस्ता कुराहरू चाहिँ कस्तो भने तपाईँहरूले जति पटक तपाईँहरूले चाहिँ यो टेक्स्टलाई चाहिँ अडियोमा कन्भर्ट गर्नुहुन्छ त्यो अडियोमा कन्भर्ट गरिसकेपछि फेरि डिफल्ट भएर बसिहाल्छ तपाईँले अहिले यो कस्टमाइज गरे त एडजस्ट गरे तापनि है त जस्तै मानिलिउँ मैले अघि लेखेको टेक्स्टलाई चाहिँ एकचोटि अडियोमा कन्भर्ट गरिसकेँ यो स्पिच रेटहरू पिचहरू मिलाएर त्यो कन्भर्ट गरिसक्नु बित्तिकै यो फेरि डिफल्टमा आएर बस्छ अनि फेरि तपाईँले एडजस्ट गरेर तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ या त तपाईँले यसलाई डिफल्टमा नै छोडिदिँदा हुन्छ है त Speaking text process. स्पिकिङ टेक्स्ट प्रोसेस यसलाई छोडिदिनु होला यतिकै More options. मोर अप्सनभित्र जाउँ के छ यहाँनिर More option. More Auto sleep. Automatically pause after a certain period of inactivity. Sleep ओके तपाईँहरूको एक्टिभिटी सकेपछि अटोमेटिक स्लिप हुने off. जस्तो कुराहरू रहेको छ यो अफ छ यसलाई अन गर्न सक्नुहुन्छ Off. Switch.
17%. Playing simultaneously. Let T2s playing simultaneously with other media. Note. When on, speech will not be automatically paused when you get in a phone call. ओके यो फिचर अन भयो भने चाहिँ तपाईहरुको कल आउँदाखेरि चाहिँ तपाईहरुको यो T2S एप्लिकेसन चाहिँ स्पिच प्ले हुँदैन भनेको छ यो फिचर अन गर्नु भने चाहिँ सो यो तपाईले आफ्नो इच्छा अनुसार एडजस्ट गर्न सक्नुहुन्छ Export as audio file bit rate 33%. ओके तपाईहरुको जुन अडियो फाइलको बिट रेट चाहिँ तपाईले यहाँ 38% एडजस्ट गर्न सक्नुहुन्छ है त सो जति धेरै बिट रेट उति राम्रो अडियो है त म एउटा ब्याक आउँछु तपाईले यो यहाँ भित्र भएको जुन अहिले मैले यो मोरो भित्र देखाएको अप्सनहरु छ तिनीलाई डिफल्ट नै छोडिदिदा हुन्छ त्यस्तो के फरक चाहिँ पर्दैन है त थीम यहाँबाट क्या क्लिक गर्नु होला तपाईहरुले विभिन्न थीमहरु चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ drop down menu follows toolbar color drop down menu primary color custom color asterisk the status bar cut 8% यहाँ विभिन्न कुराहरुको कलरहरु एडजस्ट गर्न सक्नुहुन्छ आफ्नो इच्छा अनुसार म एउटा ब्याक आउँछु copy to speak यो कपी टु स्पीक बाट चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ भने जस्तै डिस्प्लेमा चाहिँ एप्लिकेसनको आइकनको पर्मिसन माग्छ त्यो एप्लिकेसनको पर्मिसन दिइसकेपछि हामीले चाहिँ के हुन्छ भने त्यसो जुनसुकै एप्लिकेसन खोले तापनि त्यो एप्लिकेसनमा अथवा जुनसुकै ठाउँमा पनि तपाईहरुको टपमा चाहिँ डिस्प्लेमा चाहिँ यो एपको आइकन भएर बस्छ हैन आइकन बस्छ त्यहाँबाट तपाईले कुनै पनि टेक्स्टलाई चाहिँ कपी गर्नु भने तपाईले डाइरेक्ट त्यो आइकनमा क्लिक गरेर एप्लिकेसन खोल्न सक्नुहुन्छ त्यो टेक्स्टलाई चाहिँ यता जुन T2S एप्लिकेसन खोलिसकेपछि त्यहाँ एडिटिङ बक्स खुल्छ त्यहाँ पेस्ट गरेर तपाईले सजिलै टेक्स्टलाई चाहिँ अडियोमा कन्भर्ट गर्न सक्नुहुन्छ त्यो सर्टकटको लागि यो दिएको है त कपी टु पेस्ट फ्लोटिङ कन्ट्रोल विन्डो सेम त्यही हो सो कम्प्याटिबिलिटी सेटिङ यो यसलाई केही नगर्नु होला यहाँ भित्र यो यसलाई डिफल्ट नै छोडिदिनु होला यदि केही त्यस्तो समस्या पर्यो भने मात्र तपाईले यो एडजस्ट गर्नु होला सो यहाँ तपाईले थोरै मिस्टेक गर्नु भने तपाईको एपले राम्रोसँग काम नगर्न सक्छ त्यही भएर यसलाई चाहिँ डिफल्ट नै छोडिदिनु होला यो यहाँ भित्र थुप्रो सेटिङहरु रहेको छ म ब्याक आउँछु ओके अब हामी ओपन नेभिगेसन टुलमा जाउँ हेरौँ न्यू फाइलमा क्लिक गर्नु भने तपाईहरुको नयाँ टेक्स्ट लेख्ने ठाउँमा पुग्नुहुन्छ है एडिटिङ बक्समा अनि तपाईले टेक्स्ट लेखेर कन्भर्ट गर्न सक्नुहुन्छ फाइललाई ओपन गर्न सक्नुहुन्छ यहाँबाट तपाईले जस्तै यहाँ क्लिक गर्यो भने जति पनि इन्स्टल गर्न जति पनि टेक्स्टलाई चाहिँ अडियोमा कन्भर्ट गर्नुको फाइलहरु हुन्छ यहाँबाट तपाईले एडजस्ट गर्न सक्नुहुन्छ है त Hello guys, it's me. More redo finish edit. Open app. Menu. Open file. Nav file open menu. Nav file open menu. Pop up window. Load web. Load clipboard content. यहाँबाट तपाईले क्लिपबोर्ड लोड गर्न सक्नुहुन्छ. Load web page. Load कन्टेनर लोड गर्न सक्नुहुन्छ है T2s. Nav file recent files. Recent file यहाँबाट हेर्न सक्नुहुन्छ. Nav file most recent menu. Most recent फाइलहरु यहाँबाट हेर्न सक्नुहुन्छ. Browser. ब्राउजर यहाँबाट तपाईले खोलेर यहाँबाट तपाईले टेक्स्टहरु कपी गर्न सक्नुहुन्छ. टाइप स्पिक यो तत्कालीन यो लेख्दा स्पिक गर्ने हो यस्तो खालको फिचर यो युज गर्न सक्नुहुन्छ. सेटिङमा जान सक्नुहुन्छ यहाँबाट पनि. अबाउट यसको बारेमा हेर्न सक्नुहुन्छ. प्रो भर्जन अपग्रेड गर्न सक्नुहुन्छ ताकि तपाईलाई एडहरु देखाउँदैन. यहाँबाट तपाईले पर्चेस पनि गर्न सक्नुहुन्छ है त. सो यति नै रहेको छ यो नेभिगेसनमा. यो तपाईले इन्टरनेट अन गरेर प्रयोग गर्नु भने तपाईले एडहरु धेरै आएर दुःख दिन्छ. तपाईले इन्टरनेट अफ गर्नु होला यो त्यस्तो किनिराख्नु पर्ने खासै जरुरत चाहिँ म देख्दिन है त. Hello guys, it's me Soyal. अब यो settings play. Hello guys, it's me Soyal. Welcome back to my new video. Subscribe now, press the notification bell icon and click all for never miss new video from Blind Assistant Nepal. Hello guys, showing Samsung प्ले गरेर सुन्न सक्नुहुन्छ है. सो सबै कुराहरु TTS को कुन TTS राख्ने अब त्यसमाथि कुन ल्याङ्ग्वेज राख्ने कुन भोइस राख्ने सबै कुराहरु एडजस्ट गरिसक्नुहुन्छ. सिम्पली मोरमा जानु होला मोर अप्सनमा. यहाँ तपाईले चाहिँ यो सेभ गर्न सक्नुहुन्छ टेक्स्टलाई. एक्सपोर्ट एज अडियो फाइलमा नि सेभ गर्न सक्नुहुन्छ. शेयर टेक्स्टहरु शेयर गर्न सक्नुहुन्छ. सो यो फिचर मैले युज गरेको छु तपाईले युज गर्नु होला. फाइन्ड भेटाउन सक्नुहुन्छ. टुल्सहरु हेर्न सक्नुहुन्छ. टेक्स्ट स्टाइलहरु एडजस्ट गर्न सक्नुहुन्छ. सो टेक्स्टलाई चाहिँ अडियोमा कन्भर्ट गर्नको लागि एक्सपोर्ट एज अडियो फाइलमा क्लिक गर्नु होला.
Show down new more options. New folder. ओके यहाँनिर चाहिँ एज अ डिफल्टमा चाहिँ Files in download list view. Telegram. एज अ डिफल्टमा चाहिँ डाउनलोडमा बस्छ तपाईहरुले यहाँनिर Files in downloads. न्यू More फोल्डरमा गएर options. तपाईहरुले New चाहिँ folder. अरू फोल्डरमा पनि राख्न सक्नुहुन्छ सो म चाहिँ अहिले डाउनलोडमा छोडिदिन्छु Save button. सिम्पली यहाँनिर तपाईले जुन यो Navigation bar. Back. ब्याक बटन देखि Downloads. Save. But disabled. माथि अथवा Row 5. राइट तिर Show routes. Button. Out. राइट तिर Save स्वाइप गर्दै तपाईले button. चाहिँ सेभमा क्लिक गर्नुभयो भने तपाईहरुको यो एक्सपोर्ट हुन सुरु Export हुन्छ audio finished. T2s. 100. Export audio finished. एक्सपोर्ट अडियो फिनिश भन्छ सो तपाईहरु यहाँ Close मेरो चाहिँ button. अडियो एक्सपोर्ट Share भइसकेको छ open शेयर गर्न सक्नुहुन्छ button. ओपन गर्न सक्नुहुन्छ क्लोज गर्न सक्नुहुन्छ तपाईहरुलाई यो जुन यो सेभमा यो एक्सपोर्ट अडियो फाइलमा क्लिक गरेपछि तपाईहरुलाई कस्तो खालको अडियो सेभ गर्ने भनेर तपाईहरुलाई देखाउँछ त्यहाँनिर जस्तै वाप गर्ने कि MP3 गर्ने वापमा क्लिक गर्नु भने वापमा सेभ हुन्छ अथवा MP3 मा क्लिक गर्नु भने तपाईहरुलाई प्ले स्टोरबाट एउटा एप्लिकेसन डाउनलोड गर्न लाउँछ अनि त्यो एप्लिकेसन त्यो डाउनलोड गरेपछि ठ्याक्कै त्यो MP3 मा सेभ हुन्छ मैले चाहिँ यो धेरै पटक युज गरेर त्यो अप्सनहरु यहाँ देखाएको छैन सो यहाँनिर Share. Close. हामीले Button. यो अडियो फाइलमा कन्भर्ट गरिसक्यौं Export. फेरि एकचोटी Close. Share. Open. ओपन गरौँ यो अडियो फाइललाई Open with. iStep. Audio. Files. फाइल्स बाइ गुगलबाट ओपन गरौँ Hello Files guys, by it's me Google. Soyal. Welcome back to my new video. Subscribe now, press the notification File bell info, icon and but- click all for never miss new video from Blind Assistant Nepal. Hello guys, it's me Soyal. ओके यो हाम्रो अडियो फाइल चाहिँ यहाँनिर रेडी भइसकेको छ One new टेक्स्ट टु camera. अडियोबाट चाहिँ टेक्स्टलाई चाहिँ अडियोमा कन्भर्ट गरेको अडियो फाइल चाहिँ हाम्रो रेडी भइसकेको छ यसरी तपाईहरुले यो टेक्स्ट टु अडियोमा चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ यो T2S बाट चाहिँ सिम्पली सजिलो तरिकाले यो रहेको थियो आजको यस भिडियो टेक्स्टलाई चाहिँ अडियोमा कन्भर्ट गर्ने तपाईहरुलाई के कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव तथा प्रतिक्रियाहरू आफ्नो यस भिडियोको कमेन्ट बक्समा राख्न नबिर्सनु होला साथै यो भिडियो यस्तै खालको भिडियोहरू अझै हामीले कसरी सुधार गर्न सकिन्छ कसरी तपाईहरु अझै राम्रो कन्टेन्टहरु ल्याउन सकिन्छ त्यसबारेमा पनि तपाईहरुले सल्लाह सुझाव दिन नबिर्सनु होला सो यो T2S को भिडियो कस्तो लाग्यो मन पर्यो भने प्लिज साथीहरुमा शेयर गर्न नबिर्सनु होला साथै भिडियोलाई लाइक गर्न नबिर्सनु होला च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेल आइकन दबाई अलमा राख्न नबिर्सनु होला ताकि हामीले अपलोड गर्ने नयाँ नयाँ भिडियोहरू सजिलो तरिकाले तपाईहरुले हेर्न सक्नुहुन्छ वेल गाइज आजको यस भिडियोमा यति नै हामी यस्तै इन्फर्मेटिभ अन्य भिडियोहरू लिएर उपस्थित हुने नै छौँ यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने ब्लाइन्ड असिस्टेन्ट नेपाल युट्युब च्यानल भिजिट गर्नु होला केही सिक्नु होला साथीहरूलाई सेयर गर्नु होला सो गाइज आजको यस भिडियोमा यति नै हामी अर्को भिडियोमा पुनः उपस्थित हुने छौँ सो बाइ बाइ अल टेक केयर